एकदम राम्रो छ, खुसी छौँ सबैजना है। अब लास्ट 3-4 महिनाको मेहनत अनि कन्टिन्युसली त्यो नन स्टप चाहिँ जुन हार्डवर्क सबैजनाले गरिरहेको थियो, प्रोब्ली सेम प्याटर्नको टिम पनि थियो लास्टको 3-4 महिनामा, एन्ड एभ्री सिङ्गल इन्डिभिजुअल स्टेप्ड अप यो मुमेन्ट्सहरूको लागि, सानसानो मुमेन्ट्सहरू, चाहे त्यो वर्ल्ड क्रिकेट लिगको होस् जुन चाहिँ हामी जिम्बाब्वेमा गइरहेछौँ, र चाहे त्यो यो एसिया कपमा पुग्नुको होस् होइन। आई गेस इट्स अ ब्रिलियन्ट टिम एफर्ट, सबै इन्डिभिजुअल सबैजनाले स्टेप अप गरेर जुन तरिकाले आफ्नो आफ्नो रोलहरू चाहिँ आफ्नो तर्फबाट, चाहे त्यो म्यानेजमेन्ट होस्, प्लेयर होस् होइन, बिहाइन्ड द सिन जति पनि, चाहे क्यानका मेम्बर होस् होइन, सबैजनाले चाहिँ त्यो आफ्नो आफ्नो रोल खेलेर हामी यहाँ छौँ। यो एसिया कप चाहिँ नेपालले खेल्दैछ, फेरि अर्को कुरा बेन्च पाएको, यसले चाहिँ नेपाली क्रिकेटलाई के अर्थ राख्छ, कति महत्त्वपूर्ण हुन्छ नेपाली क्रिकेटकै लागि? एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने हामी अहिलेसम्म यति टप लेभलको टिमसँग खेल्न पाएको छैन, स्पेसली इन्डिया एन्ड पाकिस्तान हाम्रै ग्रुपमा छ होइन, सो हामी उहाँको ग्रुपमा पनि छौँ, सो फर्चुनेट हो हाम्रो सबैजनाको लागि। र जस्ट बिगिनिङ अफ क्रिकेट होइन, बिगिनिङ भन्दा पनि अब भनौँ न त्यो एउटा फेज पार गरेर अर्को फेजको एउटा बिगिनिङ छ, जुन चाहिँ हामी प्रोबेब्ली जहाँबाट हामी फर्केर फेरि हेर्न चाहन्नौँ, जुन जहाँबाट हामी नेक्स्ट टर्ममा पुगेको आफूलाई हेर्न चाहन्छौँ सधैँभरिलाई, र एउटा लर्निङ हाम्रो लागि राम्रो हुनेछ, कसरी टप टिम्सहरूले आफूलाई प्रिपेयर गर्छ, कसरी हामी उहाँहरूबाट नलेजहरू चाहिँ गेन गर्न सक्छौँ। सन्दीप, तपाईँ व्यक्तिगत रूपमा भनौँ न विभिन्न लिगहरू खेल्नु भएको छैन, यो सरी फ्लाइटले होइन, फ्लाइटले हजुर हजुर हजुर, तपाईँ भनौँ न व्यक्तिगत रूपमा विभिन्न लिगहरू खेल्नु भएको छ, त्यो स्तरको क्रिकेट खेल्नु भएको छैन, तपाईँ एज अ टिम हाम्रो नेपालको इन्डिभिजुअल प्लेयर्सहरूलाई हेर्दा चाहिँ इन्डिया र पाकिस्तानसँग कम्पिट गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ कहाँ पाउनुहुन्छ, हामी कम्पिटिसन गर्न सक्छौँ वा सहभागितामै सीमित हुन्छ जस्तो लाग्छ? सी यु नेभर नो, क्रिकेट इज अ फनी गेम होइन, अब हामी आफ्नो पोटेन्सियलमा खेलिराख्यौँ भने हामी एकदम राम्रो क्रिकेट खेलेर अगाडि बढ्न सक्छौँ होइन, विन अर लुज हाम्रो हातमा हुँदैन, रिजल्ट हाम्रो हातमा हुँदैन, हामी जस्ट आफ्नो प्रोसेसहरूमा वर्क गरिराख्ने हो, पेसेन्स भएर एकदमै भनौँ न आफ्नो वर्कहरूमा मात्रै ध्यान दिनुपर्ने हुन्छ, र विन अर लुज भन्दा पनि अथवा कम्पिट गर्नुभन्दा पनि इट्स गोना बी ए ग्रेट ग्रेट मुमेन्ट फर अल अफ अस, एउटा प्राइड मुमेन्ट हुनेछ, हामी दुईवटा बिग नेसन्सहरूसँग त्यहाँ खेल्न पाउनेछौँ, र त्यहाँबाट चाहिँ अघि नै मैले भने जस्तै के चाहिँ उहाँहरूको प्याटर्न्सहरू हुन्छ, अब मैले जुन तरिकाले बुझेको छु अरू प्लेयरहरूले पनि त्यही अनुसारले बुझ्नेछन्, अब होइन सबैजनाले एभ्री सिङ्गल इन्डिभिजुअल जो चाहिँ यो टिमको पार्ट छ सबैजनाले कसरी त्यो रुटिनहरूदेखि भनौँ न त्यो रुटिनहरूलाई चेन्ज गरेर सायद हामी यहाँसम्म आइपुगेको छौँ, र यसपछिको बाँकीको जति रुटिनहरू छ त्यो पनि हामी बुझ्ने छौँ। अहिले सबैजना आफ्नो रोलहरूसँग एकदम क्लियर छ होइन, अब सबैजनालाई थाहा नै छ के गर्नुपर्ने छ र कति इम्पोर्टेन्सहरू छ सबै कुराहरू, प्लस होम कन्डिसन्सहरू एकदम इफेक्ट गर्छ होइन यो गेमहरूमा, र जति हामीलाई नेपालको पिचेसहरूको बारेमा थाहा छ, स्पिन फ्रेन्डली हुँदा पनि अथवा क्विक हुँदा पनि अथवा ग्रास भए पनि नभए पनि हामीले जति थाहा छ, आई गेस अर्को टिमहरूलाई आएर त्यो अन्डरस्ट्यान्डिङहरू लिनु विकेटको आई थिङ्क एकदम समय लाग्ने हुनेछ, सो त्यो एउटा प्लस हाम्रो होम क्राउड होइन, होम क्राउडले गर्दा पनि एकदम म्यासिभ डिफ्रेन्स त्यो रोलहरू पनि खेल्छ गेममा, र जसले गर्दा आई गेस यो सबै कुराहरू चाहिँ मिलेर आइरहेको छ, त्यो प्लानिङ्सहरूदेखि कोचिङहरूदेखि सबै कुराहरू चाहिँ आइरहेछ, त्यसले गर्दा चाहिँ पोजिटिभ रिजल्ट्सहरू पनि आइरहेछ। एकदम एकदम, किनभने उहाँ चाहिँ हाम्रो टिमको सबभन्दा मुख्य अभियन्ता भनौँ न हामी होइन, सबभन्दा मुख्य पात्र हाम्रो टिमको, उहाँले चाहिँ जुन तरिकाले प्लानिङहरू गरिराख्नु भएको छ, टिममा मोटिभेसनको जुन एउटा खाँचो हुन्छ कहिलेकाहीँ त्यो चाहिँ आफूले रोल प्ले गरिराख्नु भएको छ, प्लस धेरै एक्टिभिटिजहरू जुन चाहिँ हाम्रो टिमभित्र भइरहेको छ त्यो अरूलाई थाहा नहोला होइन, सो त्यो सानसानो कुराहरूले सानसानो एफर्ट्सहरूले चाहिँ हामी यहाँसम्म आइपुगेको छ। एसिया कप खेल्न जाँदैछौँ भने भनौँ न नेपाली एउटा देशको लागि हाम्रो क्रिकेटको लागि एकदम महत्त्वपूर्ण छ, जुन चाहिँ 2014 वर्ल्ड कप खेलेपछि आएको थियो एउटा जेनेरेसनलाई इन्सपायर गरेको, त्यसपछि व्यक्तिगत रूपमा तपाईँले बाहिर खेल्दाखेरि अर्कै एउटा भुइँमा होइन, यो एसिया कपले चाहिँ भनौँ न आउने जेनेरेसनलाई चाहिँ कतिको इन्सपायर गर्छ जस्तो लाग्छ? हजुर डेफिनेटली, किनभने मैले आफैले 2014 नेपालले वर्ल्ड कप खेलेर आफै इन्सपायर भएर म क्रिकेट खेल्न थालेको थिएँ होइन, तर भनौँ न अब यो एउटा बिग मुभमेन्ट हुनेवाला छ, त्यो मुभमेन्टले गर्दा हामी इन्सपायर भयौँ, अब हामी अब भनौँ न अब सकेसम्म आफ्नो डेफिनेटली हामी आफ्नो राम्रो दिन चाहन्छौँ, जसले गर्दा चाहिँ आउने समयमा जति पनि युवा पिँढीहरू हुन्छ अथवा आउने जति पनि मोर एन्ड मोर जेनेरेसन हुन्छ, दे विल रिमेम्बर कि हामीले यस्तोसम्म कुराहरू गरेर भनौँ न त्यो नेपालले चाहिँ
एसिया कप खेल्न पुगेको थियो र अब सपना चाहिँ एसिया कप मात्रै होइन कि कन्टिन्युसली एसिया कप र वर्ल्ड कपहरू खेल्ने हुनेछ. नेपाली फ्यानको बारेमा सधैँ होइन प्रशंसा गर्छौँ तर हिजो र आजको स्थिति अलिक फरक थियो. वर्षा थियो निरन्तर, हामीले छाता ओढेर बेलुका भनौँ न गेम कल अफ नहुँदासम्म पनि समर्थन गर्दैन. कतिको फरक फिलिङ भयो भनौँ न अरू दिनको समर्थन र हिजोको आजकोमा चाहिँ? आई गेस गड हेज बिन सो काइन्ड यो कुराहरूमा, किनभने एउटा म चाहिँ पर्सनली मान्छु कि भगवान्ले आफ्नो पात्रमा चाहिँ आफ्नो अवतारमा चाहिँ उहाँहरूलाई पठाएको होइन. अब जसरी यो एकदम दुःखहरूको क्षणहरू चाहिँ हुन्छ होइन सबैको बिचमा सबैको माझमा, र क्रिकेटमा पनि त्यसरी नै चलिरहेको थियो. र तर भनौँ न उहाँहरूले कहिले पनि साथ छोड्नुहुन्न, जसले चाहिँ अघि नै मैले भने जस्तै एउटा बिग रोल चाहिँ प्ले गर्छ जहिले पनि कुनै पनि होम क्राउडले एकदमै बिग रोल गर्छ होइन प्ले गर्छ. र हिजोको गेम हिजोको दिन र आजको दिनमा भनौँ कन्टिन्युसली हिजो साँझ 4-5 बजीसम्म हामीले आफैले हेर्दा चाहिँ पुरै स्टेडियम त्यति बेलासम्म पनि प्याक थियो. र अहिले पनि आज पनि गेम सके पनि यो प्राइज डिस्ट्रिब्युसन भएपछि पनि अहिले पनि क्राउडहरू चाहिँ म्यासिभ अमाउन्टमा यहाँ छ. सो दे डु डिजर्भ ए बिग राउन्ड अफ अप्लोज.